अन्तत दैलेखमा यसरी निकाल्न थालियो पेट्रोलियम पदार्थको खानी। नेपालका हजारौँ युवाले यसरी रोजगार पाउँदै नेपालको प्रत्येक क्षेत्रमा खनी तथा भूभाग अन्वेषण गर्ने चिनिया टोलीको यस्तो प्रतिबद्धता, क्याम्प नै खडा गरेर नेपालमा पेट्रोल उत्पादन गर्ने चिनिया पक्षको यस्तो अठोट बाहिरियो। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। प्रसङ्गमा आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। नेपालमा नै पेट्रोलियम पदार्थको यति ठुलो खानी भेटिएपछि चिनिया एउटा विज्ञ टोलीले नै नेपालमा खनिज पदार्थको अन्वेषण गर्ने, पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सुरुवात गरिसकेको छ। दर्शकबिन, आज महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा नै पेट्रोलियम पदार्थ निकाल्नुपर्छ भन्नेले यस लेख्नुभयो, ठिकै छ विदेशबाट आएकै ठिक छ भन्ने उसले नलेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। चिनले नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरिएको छ। यसका लागि झन्डै डेढ दर्जन चिनिया विज्ञ र प्राविधिक नेपाल आइसकेका छन्। खानी तथा भूगर्भ विभागका प्राविधिक सहित चाइना जियोलोजिकल सर्भेको टोलीले शुक्रबारदेखि नै दैलेख पुगेर पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्ने बताइएको छ। तिनवटा फरक फरक टोली बनाएर विभिन्न स्थानमा अन्वेषणको काम थालिने खानी तथा भूगर्भ विभागका महानिर्देशक सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ। नेपाल चाइना पेट्रोलियम ग्यास तथा तेल सर्भे स्रोत सर्भेका लागि गत फेब्रुअरी 28 भूगर्भ विभाग र चाइना लियोज जियोलोजिकल सर्भे बीच सम्झौता भएको थियो। यो सम्झौता अवधि 3 वर्षको लागि रहेको छ। चिनको विज्ञ टोलीले पहिलो चरणमा 10 महिनामा तानसेन तथा दैलेख क्षेत्रमा भौगर्भिक तथा पेट्रोलियम सर्भेसहित दैलेखमा ड्रिलिङ साइट पहिचान गर्ने काम समापन गरेको थियो। यसअनुसार दोस्रो चरणमा 11-28 महिनामा दैलेख क्षेत्रमा ड्रिलिङ कार्य सम्पन्न गरिनेछ। तेस्रो चरणमा 29-36 महिनामा नेपालमा समग्र पेट्रोलियम भौगर्भिक अवस्थाबारे अध्ययन भई सर्भे प्रतिवेदन प्राप्त हुने विभागमा महानिर्देशक सापकोटाले बताउनु भएको छ। यो 3 वर्षमा हामीले तोकिएको क्षेत्रहरूमा पेट्रोलियम खानीको अन्वेषण गरेर व्यावसायिक उत्पादनको सम्भाव्यता छ या छैन भन्ने टुङ्गो लगाउने बताउनु भएको छ। उहाँका अनुसार निकै जटिल भए पनि तोकिएको अवधिमा काम सक्ने प्रतिबद्धता चिनिया पक्षले लिएको सञ्चार माध्यमहरूले खुलाएका छन्। बुटोल र दैलेख क्षेत्रमा तेल र ग्यासको अन्वेषणका लागि जिम्मा चिनलाई 3 वर्षमा पुने पुरा हुने अपेक्षा गरिएको, अन्वेषणमा लाग्ने सबै खर्च चिनिया पक्षले नै बेहोर्ने बताइएको छ। खर्च कति लाग्छ भन्ने अहिले आकलन गर्न नसकिने र खानी तथा भूगर्भ विभागका महानिर्देशक सापकोटाको भनाइ छ। सरकारले चिनलाई नेपालको 2 क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्न दिने सम्बन्धित परियोजनालाई स्वीकृति गरेको थियो। 2072 चैतमा नै यो कामको लागि नेपाल र चिन प्रधानमन्त्री स्तरीय द्विपक्षीय साझेदारी पत्रमा हस्ताक्षर भएको र त्यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार रहेको थियो। यस साझेदारीलाई कार्यान्वयन गर्न चिन र नेपालले संयुक्त रूपमा कार्ययोजना बनाएका छन्। अब नेपाल र चिनको खानी भूभाग स्तरबाट यो परियोजना सञ्चालन हुन लागेको बताइएको छ। विभाग तथा सर्भेबीच सम्झौता हुँदै नेपालमा हालसम्म पेट्रोलियम खानीहरूको विस्तृत सम्भाव्यता अध्ययन भएको छैन। यसअघि वैशाख 2073 चिनिया टोलीले नेपालमा पेट्रोलियम पदार्थको खानी तथा सम्भाव्यता अध्ययन प्रारम्भिक अनुसन्धान समेत गरिसकेको थियो। 4 दशक अघि नै पेट्रोलियम खानीको प्रारम्भिक अन्वेषण थालेको थियो। विभागले प्रचुर सम्भावनाका बावजुद विज्ञता प्राविधिक दक्ष जनशक्तिको अभाव भएको भन्दै यसबारे विस्तृत अनुसन्धान गर्न चिनिया पक्षले नेपाल आउनु परेको बताएको छ। चिनिया पक्षले नेपालको सम्पूर्ण भूभागलाई अन्वेषण गरी त्यहाँ भएको सम्पूर्ण खनिज पदार्थलाई कसरी निकाल्न सकिन्छ भन्ने विषयमा यकिन गरेर मात्रै आफ्नो देश फर्किने चिनिया पक्षको भनाइ छ। 4 दशक अघि नै पेट्रोलियम खानीको प्रारम्भिक अन्वेषण सुरु गरिसकेपछि सरकारले यस विषयमा गम्भीर चासो देखाएको भने पाइएको थिएन। संविधानमा असहमति जनाउँदै नाकाबन्दी लगाएर इन्धन आपूर्तिमा भारतले आरोप गरेपछि मात्रै तत्कालीन समयमा प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनलाई भित्र्याउने पहल गरेको थियो। सोही पहलको परिणाम नै अहिले देखिएको छ। 2072 तत्कालीन प्रधानमन्त्री ओली चीन भ्रमणका क्रममा गएको द्विपक्षीय साझेदारी पत्रमा त्यसैमा टेकेर चिनिया टोलीले वैशाख 73 नेपाल आएर समावित क्षेत्रको चट्टान लगायतका नमुनाहरू चीन लगेको थियो। यसको रिपोर्ट झण्डै 3 वर्षपछि नेपाल अन्वेषण बनाएर परियोजना तयार गरिएको चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। अबको अन्वेषणले पेट्रोलियम खानीबाट व्यावसायिक उत्पादन गर्न सकिने वा नसकिने भन्ने पहिल्याउनेछ। यदि सम्भव भए कुन क्षेत्रमा उत्खनन गर्दा सहज हुन्छ भन्ने अध्ययन पनि 3 वर्षभित्रै हुनेछ। उत्खनन लागत अनुसार व्यावसायिक उत्पादनको समयता यकिन गर्न सकिने विभागले बताएको छ। नेपालका जुन भूभागमा पेट्रोलियम पदार्थ रहेको अनुमान छ, भारत पाकिस्तानमा पनि त्यस्तै श्रृङ्खलामा डिजेल पेट्रोलको खानी रहेको अनुमान गरिएको छ। पाकिस्तानले चुरे पर्वत श्रृङ्खलामा पर्ने पुटवार बेसिनमा इन्धन उत्खनन गरिरहेको छ। भारतले चुरे श्रृङ्खलाभन्दा मुनिको विभिन्न क्षेत्रबाट पेट्रोलियम पदार्थ निकालिरहेको बताइएको छ। अहिले दैलेखको पादुका क्षेत्रमा कच्चा तेल निस्किएर बगिरहेको छ। यदि उदाहरणले नेपालमा पेट्रोलियम पदार्थको सम्भावना देखिएको छ भने यसलाई छिटोभन्दा छिटो अगाडि बढाउन सके अझै नेपाललाई विश्वास दिलाउन सकिने बताइएको छ। जसलाई वैज्ञानिकहरूले पेट्रोलियम पदार्थ ग्यास पनि भनेका छन्। दैलेखको श्री स्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बल्ने गरिएको छ र त्यो करिब 300 वर्षदेखि बलिरहेको स्थानीय बताएका छन्। दैलेखको नामिस्तान धुलेश्वर पादुका क्षेत्रमा अहिले पनि बाहिरी भेगमै कच्चा पदार्थ पेट्रोलियम पदार्थको देखिने गरी त्यहाँ अन्वेषण भइरहेको छ। विभागका महानिर्देशक सापकोटाले ती सबै स्थानमा अन्वेषणको काम हुने बताएका छन्। दैलेखका विभिन्न धार्मिक ज्वालाहरू स्थानीय बासिन्दाले पनि त्यो क्षेत्रमा उत्खनन गर्न सरकारलाई आग्रह गर्दै आएका छन्। चीन सरकारले प्रारम्भिक अध्ययनबाट उक्त क्षेत्रमा लिक्विफाइड पेट्रोलियम एलपीजी ग्यासको खानी रहेको पुष्टि भइसकेको छ। श्री स्थान लगायतका क्षेत्रमा पेट्रोलियम पदार्थको ग्यास उत्खनन सम्भाव्यता प्रारम्भिक अध्ययन भने अझै बढाउनु पर्ने देखिएको छ। करिब 40 वर्ष अघि तराईका अधिकांश क्षेत्रमा पेट्रोलियम पदार्थ निकाल्न सकिने पत्ता लगाएको थियो। खानी तथा भूगर्भ विभागका सोही परियोजनाका लागि अन्वेषण परियोजनामा सञ्चालन गरिएको छ। तर नेपालको अहिलेसम्मको अध्ययन प्रतिफलविहीन देखिँदै आएको छ। कारण उक्त परियोजनालाई सक्रिय बनाउन उत्खनन थाल्न गरी सरकारी प्रयास भने नतिजामुखी छैन। तथापि सम्भाव्यता अध्ययन र पहिचान क्षेत्र भने खुलिसकेका छन्। हालसम्म सरकारले यो क्षेत्रमा चासो नदेखाए पनि चिनिया पक्षले देखाएको चासोले नेपालमा छिटोभन्दा छिटो पेट्रोलियम पदार्थ बाहिर निकाल्न सकिने अन्वेषण सुरु भएको बताइएको छ। स्थानीय बासिन्दाका अनुसार दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थको खानी निकाल्न सके दैलेखवासी र नेपाली जनतालाई ठुलो खुसीको खबर हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? रि अन्तिम समय हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पुकारा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। मेरो पुकारा टिभी मिठो अनलाइन टिभी हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।